प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय समितिबाट पारित नागरिकता विधेयक भित्रका केही प्रावधानले देश राजनीतिक दुर्घटनातर्फ जाने चेतावनी दिएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै कांग्रेसका सांसद जितेन्द्र नारायण देवले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने निर्णयले देश राजनीतिक दुर्घटनातर्फ जाने बताएका हुन्। उनले उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले साम्प्रदायिक दङ्गा फैलाउन खोजेको आरोप समेत लगाएका छन्। सांसद देवले 2 वर्षको अवधिलाई हेर्दा नेकपाको नीति एक पाखे भएको टिप्पणी गरेका छन्। भारत र चीनसँग मित्रताको सम्बन्ध राख्नुपर्ने बताउँदै सत्तारूढ पार्टीको निर्णयले प्रजातन्त्रपछि स्थापना भएको जगमा एकपछि अर्को प्रहार गरेको उनले बताएका छन् भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै तपाईँ हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामीसँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु सामान्य अध्यक्ष महोदय, हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली काङ्ग्रेस जस्तो पार्टी अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने के नेपाली तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकले सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा, सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 नागरिकता ऐन 2063 आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11:6 जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यस्तै जनता समाजवादी पार्टीका सांसद मृगेन्द्र कुमार सिंहले नेकपाले राज्य व्यवस्था समितिमा बहुमतको दम्ब देखाएर गरेको निर्णयले मुठभेट निम्त्याउने बताएका छन्। उनले नेपाली पुरुषसँग विवाह गरेर आउने भारतीय महिलाले नै राष्ट्रघात गरेको हुन् भन्दै प्रश्न समेत गरेका छन्। अहंकार देखाउँदै जो राज्य व्यवस्था समितिमा एउटा सहमतिको बाटो छोडेर जुन गर्यो त्यसको लागि दुःख लागेको छ अध्यक्ष महोदय। यो एउटा मुठभेड निम्त्याउने के त्यो भारतीय चेलीहरू जो नेपाली केटासँग विवाह गरेर आउँदैछ तिनीहरू नै राष्ट्रघात गरेका हुन्? हाम्रो खेतहरू सुखा पारेर कोसीलाई बेच्ने कोसी सम्झौता गर्ने के त्यो भारतीय चेलीहरू हुन्? फरक प्रसङ्गमा उनले खेतीपातीको समय भएको र विदेशबाट पनि धेरै युवा स्वदेश फर्केको समयमा मलको उचित व्यवस्था गर्नुपर्ने सरकारसँग माग गरेका छन्।